जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा रामिसाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। नेपालले भारतीय विद्युत ऊर्जा बजारमा विद्युत बिक्रीको पायो अनुमति। विद्युतको निर्यातले दुई देशबीचको व्यापार घाटामा कमी आउने ऊर्जा मन्त्री भुषालको विश्वास। लुम्बिनी अस्पताल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबीच सम्झौता। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले एक दशकको अवधिमै अब्बल साबित गरेको निष्कर्ष। उद्योग व्यवसायको उन्नति र प्रगति बिना मुलुक समृद्ध हुन नसक्ने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। आफू प्रधानमन्त्री भएपछि देशमा विकासको। अब समाचार विस्तारमा। नेपालले भारतीय विद्युत ऊर्जा बजारमा प्रतिस्पर्धा दरमा थप 364 मेगावाट विद्युत बिक्रीको अनुमति पाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई भारतीय विद्युत बजारमा थप 364 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति दिएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री पम्फा भुषालले यसबाट वर्षायाममा उत्पादित विद्युत मुलुकभित्र खपत गरी अतिरिक्त विद्युतको निर्यात दुई देशबीचको व्यापार घाटामा कमी आउने विश्वास व्यक्त गर्नुभयो। छिट्टै प्रक्रिया पुर्याएर विद्युत व्यापारका लागि अनुमति प्रदान गर्ने तयारी अन्तिम चरणमा पुगेको ऊर्जा मन्त्री भुषालले बताउनुभयो। यससँगै मुलुकमा विद्युत उत्पादनको ढोका खोल्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्रीज्यूको भारत भ्रमणको बेला समकक्षी सामान्य भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसितको भेट छलफलपछि चाहिँ हाम्रो इन्डिया नेपाल जोइन्ट भिजन स्टेटमेन्ट अन पावर सेक्टर कोअपरेसन भनेर एउटा भिजन पेपर जारी भएको थियो। त्यो भिजन पेपरको कार्यान्वयनको एउटा स्टेप थालनी भएको रूपमा चाहिँ यो विद्युत व्यापारको अहिले त्यो 364 मेगावाट भारतीय बजारमा अब हाम्रो बिजुली बिक्री हुनेछ। हामी त्यसैको कार्यान्वयनको एउटा प्रारम्भिक रूपमा बुझेका छौँ। अब थप बजार विस्तार, उत्पादन अनि ट्रान्समिसन र क्रस बोर्डर ट्रान्समिसन लाइनहरू निर्माण गर्ने सन्दर्भमा र BBIN को समेत एउटा अवधारणामा हामीले अघि बढिराखेको सन्दर्भमा भारत, बङ्गलादेश, भुटान र नेपाल, भुटान, बङ्गलादेश, इन्डिया र नेपाल BBIN को अवधारणामा जाँदाखेरि अब हामी एउटा नयाँ ढङ्गले अगाडि बढ्न सक्ने एउटा शुभारम्भ भएको शुभ सङ्केतका रूपमा मैले लिएको छु। यसबाट अब हाम्रो वर्षायाममा उत्पादित जो जलविद्युत छ नेपालले खपत गरेर आन्तरिक खपत पुरा गरेपछि रहेको अतिरिक्त विद्युत चाहिँ अब भारतीय बजारमा जाने र BBIN अन्तर्गत चाहिँ अब हामी अरू बजारको पनि ढोका खुलेको रूपमा हामीले लिएका छौँ। पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले कुनै पनि उद्योगमा लोड सेडिङ नभएको बताउनुभयो। घिसिङले भारतबाट विद्युत आयातमा उत्पन्न समस्याले केही दिन बिजुली आपूर्तिमा देखिएको समस्या समाधान भइरहेको जानकारी दिनुभयो। इन्डियन बजारमा यति बराबरको चाहिँ इनर्जी चाहिँ कुनै पनि मार्केटमा जानै छ त्यो हामीले पायौँ। त्यो हुनाले हामीलाई जुन मार्केटमा जाँदा हामीलाई कम्फर्टेबल हुन्छ, हामीलाई फाइदा हुन्छ, त्यसमा जान्छ। अब हामीलाई बाटो खुल्यो। अब तपाईँहरूले सोच्नु होला अब यो अहिले त इम्पोर्ट गरिरहेको छ कसरी बेच्छौ भनेर। अब यो चाहिँ महत्त्वपूर्ण विषय हो। त्यो हुनाले अहिले हामीसँग चाहिँ हिउँदयाममा अलिकति नपुगे पनि अब असारबाट हामीले बेच्नुपर्ने हुन्छ। हामी 2100 मेगावाटको त हामीसँग जेनेरेसन क्षमतै छ। त्यसपछि 200 मेगावाट जति असारसम्ममा थप कन्फर्म छ, करिब 2300 मेगावाट भयो। हाम्रो चाहिँ के अरे हाम्रो डिमान्ड चाहिँ 2000 मेगावाट पुग्यो भने पनि 300-400 मेगावाट हामीले बेच्नुपर्ने हुन्छ। र त्यो बेच्नुपर्ने चाहिँ कस्तो भने दिनभरि पिकको हामीले कुरा गरिरहेछौँ, राति बढी पनि बेच्नुपर्ने हुन्छ, दिउँसो अलिक बढी पनि बेच्नुपर्ने हुन्छ।
यो डिफ्रेन्ट टाइममा डिफ्रेन्ट ब्लकमा हामीले विभिन्न चाहिँ ब्लक बेच्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मार्केटको डिफ्रेन्ट मार्केटमा हामीले इन्ट्री गर्नुपर्छ र अहिले यति जुन आएको छ यसको लागि एकदमै चाहिँ राम्रो विषय आएको छ। भारतीय सरकारले जुन हिसाबले हामीलाई हाम्रो मन्त्रीज्यूको चाहिँ बायोलेटरल टकमा प्रधानमन्त्रीज्यूको बायोलेटरल टकमा प्रेस मिटमा बोलेका कुराहरू जुन हिसाबले अहिले रिजल्टमा आयो यसलाई चाहिँ हामीले एकदमै राम्रो चाहिँ इनिसिएटिभको रूपमा लिनुपर्छ। उहाँले नेपालमा उत्पादन भएको विद्युतको आन्तरिक खपतपछि बढी भएका विद्युत नै बिक्री वितरण गरिने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले मंगलबार उद्घाटन गरेको चोभार सुक्खा बन्दरगाहको शिलान्यास गर्न कांग्रेसले 3 पटक रोक्ने प्रयास गरेको बताउनु भएको छ। बुधबार भक्तपुरको सिप्पा डोलमा विनाशकारी भूकम्पबाट क्षति भई पुनर्निर्माण गरेको श्री शान्ति निकेतन माध्यमिक विद्यालयको उद्घाटन गर्दै अध्यक्ष ओलीले कांग्रेसले निर्माण गर्न अवरोध गरेको उक्त बन्दरगाह एमालेको सरकारले नै निर्माण सम्पन्न गरेको र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको बताउनु भएको हो। उहाँले पटक पटक अवरोधपछि एमाले सरकारले बनाएको बन्दरगाह अहिले सञ्चालनमा आउनु सुखद रहेको धारणा राख्नुभयो। एमाले सरकारले विकासका निकै काम गरेको र फेरि 5 वर्ष सरकारमा बसेपछि शिलान्यास र उद्घाटनको कामले तीव्रता लिने उहाँले बताउनुभयो। वर्तमान सत्ता गठबन्धनलाई कुइएको गठबन्धनको संज्ञा दिँदै उहाँले कुइएको गठबन्धन छरेपछि फेरि मुलुकको विकासको बाटोमा अघि बढ्ने समेत बताउनुभयो। ओलीले परमादेशपछि बनेको वर्तमान सरकारका कारण मुलुकको विकासको काम नै अवरुद्ध भएको जिकिर गर्नुभयो। शेरबहादुरजी पनि उद्घाटन गरिरहनु भएको छ, मलाई खुसी लागेको छ। हिजो पनि उहाँले चोभार सुक्खा बन्दरगाह हामीले सुरु गरेर बनाएर ठिक्क पारेको थियो, गरे हिजो उहाँले रिबन काट्नुभयो, धन्यवाद छ उहाँलाई। अब चल्ने भयो कमसेकम। त्यो बनाउने बेलामा शिलान्यास गर्न 3 पल्ट सार्नु भए परेको थियो समय, नेपाली कांग्रेसले बनाउनै नदिएर यहाँ हुँदैन भनेर बनाउन नदिएर उद्यम गरेर रोकेको थियो, जसको सभापति शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, त्यसैले रोकेको थियो। हिजो चाहिँ गएर शेरबहादुर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूका करकमलबाट बाहुलीबाट समुद्घाटन भएको छ भन्दा उहाँले त्यसलाई अनावरण गरिदिनु भयो। थ्याङ्क्स गोज टु शेरबहादुर देउवाजी, राइट अनरेबल प्राइम मिनिस्टर शेरबहादुर देउवाजी, बिकज ही इनागुरेटेड द ड्राई पोर्ट इन चोभार। जे होस्, उहाँले शुभारम्भ गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। अरू पनि शुभारम्भ हुन्छन् शुभारम्भ। फेरि हामी 5 वर्ष सरकारमा बसेपछि यस्ता शिलान्यास र उद्घाटन, कति शिलान्यास हुँदै जान्छन्, उद्घाटन हुँदै जान्छन्, काम सम्पन्न हुँदै जान्छ, देश विकासको बाटोमा अगाडि बढ्दै जान्छ। यो त सधैँ छ। हामी अब हाम्रो शिक्षालाई नयाँ ढङ्गले लाँदैछौँ, शिक्षा सबैको लागि। अध्यक्ष ओलीले शिक्षा क्षेत्रको विकासका लागि यसअघिको एमाले सरकारले ल्याएका कार्यक्रमलाई एमाले सरकारमा गएपछि प्राथमिकताका साथ निरन्तरता दिने उल्लेख गर्नुभयो। कार्यक्रममा विद्यालय पुनर्निर्माणमा सहयोग गर्नेलाई सम्मान गरिएको थियो। दक्षिण एसियाली मुलुक श्रीलङ्काको अर्थतन्त्र निकै गम्भीर मोडमा आइपुगेको छ। वैदेशिक मुद्राको सञ्चित अत्यन्तै न्यून हुँदा अत्यावश्यक कुराहरू पनि आयात गर्न नसक्ने अवस्थामा श्रीलङ्का पुगेको छ। आर्थिक सङ्कटको चपेटामा परेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन रोक्ने उद्देश्यले लगाइएको राष्ट्रिय सङ्कटकाल खारेज भएको छ। आर्थिक सङ्कट बढेपछि भइरहेको आन्दोलन रोक्न गएको 18 गतेदेखि श्रीलङ्कामा सङ्कटकाल लागू गरिएको थियो। तर सङ्कटकाल घोषणा भएको 2 हप्ताभित्रै संसदबाट पारित गर्नुपर्ने प्रावधान अनुसार सङ्कटकाल अनुमोदन नहुने भएपछि राष्ट्रपति गोताबाया राजापाक्से निर्णय फिर्ता लिन बाध्य भएका हुन्। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। आर्थिक सङ्कटको चपेटामा परेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन रोक्ने उद्देश्यले लगाइएको राष्ट्रिय सङ्कटकाल खारेज भएको छ। देशव्यापी राजनीतिक तथा आर्थिक उथलपुथल बीच राष्ट्रपति गोटाबाया राजापाक्सेले सङ्कटकाल अवस्था खारेज गरेका हुन्। आर्थिक सङ्कटकाल बढेपछि भइरहेको आन्दोलन रोक्न गएको 18 दिनदेखि श्रीलङ्कामा सङ्कटकाल लागू गरिएको थियो।
तर सङ्कटकाल घोषणा भएको 2 हप्तामै संसदबाट पारित गर्नुपर्ने प्रावधान अनुसार सङ्कटकाल अनुमोदन नहुने भएपछि राष्ट्रपति गोटाबाया राजपक्षले निर्णय फिर्ता लिन बाध्य भएका हुन्। सङ्कटकाल लागू गरेर सरकार विरोधी प्रदर्शन रोक्ने प्रयास गरेका राष्ट्रपति राजपक्षलाई सत्ता सहयात्री दलहरूले समेत साथ छाडेका छन् भने उनको सरकार अल्पमतमा परेको छ। राजपक्ष सरकारका सबै मन्त्रीले राजीनामा दिएपछि सर्वदलीय सरकार गठनका लागि गरिएको आह्वानलाई विपक्षीहरूले अस्वीकार गरिसकेका छन्। सरकार विरोधी प्रदर्शन बीच गठबन्धनका सहयोगीहरू सरकारबाट बाहिरिएपछि राष्ट्रपतिले आफ्नो संसदीय बहुमत पनि गुमाएका थिए। नवनियुक्त अर्थमन्त्री अली साब्रेले मङ्गलबार राजीनामा दिएका थिए। अर्थमन्त्रीमा नियुक्त भएको भोलिपल्ट नै उनले राजीनामा दिएका थिए। त्यसअघि मन्त्री परिषदका सबै सदस्यहरूले सामूहिक राजीनामा दिएका थिए। आर्थिक सङ्कटका कारण इन्धन, खाद्यान्न तथा अन्य औषधि सहितका अत्यावश्यक सेवाको अभावका कारण आक्रोशित नागरिकहरूले पछिल्लो समय प्रदर्शन गर्दै आएका छन्। प्रदर्शन नियन्त्रणमा लिनका लागि राष्ट्रिय आपतकाल तथा कर्फ्यू लगाइएको थियो भने प्रदर्शन रोकिएको छैन। उनीहरूले प्रधानमन्त्री महिन्दा राजपक्ष तथा राष्ट्रपति गोतबाया राजपक्षको राजीनामा माग गरेका छन्। तर राष्ट्रपति गोतबायाले भने सबै राजनीतिक दलहरूलाई सरकारमा आएर सङ्कट समाधानका लागि काम गर्न आह्वान गरेका छन्। मन्त्रीहरूपछि केन्द्रीय बैङ्कका गभर्नरले पनि राजीनामा दिएपछि श्रीलङ्काको राजनीतिक तथा आर्थिक अस्थिरतातर्फ थप सङ्कटतर्फ गएको छ। केन्द्रीय बैङ्कले मङ्गलबार ब्याज दरका सम्बन्धमा निर्णय गर्ने तयारी गरेको छ। केन्द्रीय बैङ्कले ब्याज दरका सम्बन्धमा निर्णय गर्ने तयारी गरेको छ। गभर्नरको राजीनामा आए पनि ब्याज दर बारे परेको निर्णयपछि धकेल्ने कुरा कुनै योजना नरहेको बैङ्कका प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खाद्यान्नका सामान, दुध, ग्यास, मट्टीतेल र औषधि जस्ता अत्यावश्यक वस्तुहरूको मूल्यले आकाश छोएको छ। 12-13 घण्टा अर्थात् आधा दिनसम्म पनि लोड सेडिङ भइरहेको छ। पेट्रोल र डिजेलका निम्ति मानिसहरूको भिड यतिसम्म भएको छ कि पेट्रोल पम्पमा सेना तैनात गर्नु परेको छ। देशको दुरवस्थाबाट चिन्तित नागरिकहरू सडकमा ओर्लिएका छन्। उनीहरू राष्ट्रपति गोटाबाया राजपक्षलाई पद छाड्न माग गरिरहेका छन्। उनीहरूले नारा लगाइरहेका छन्, गो गोटाबाया गो। Fight until this thing changes. Gotabaya has to go home. आर्थिक सङ्कट चुलिएसँगै नागरिकहरूले दैनिक उपभोगका वस्तु पनि पाउन छाडेका छन्। डिजल, पेट्रोल र बिजुली नहुँदा सार्वजनिक गाडी र ठूला उद्योग पनि बन्द भएका छन्। टापुहरूको देश श्रीलङ्का पछिल्लो समय आर्थिक सङ्कटबाट निकै ग्रसित छ। आर्थिक सङ्कट सँगसँगै देशमा राजनीतिक सङ्कट पनि चुलिएको छ। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। लुम्बिनी प्रादेशिक अस्पताल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बीच अध्ययन अध्यापन सम्बन्धी 6 बुँदे सम्झौता भएको छ। समझदारी पत्रमा लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकाल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेक्टर डाक्टर निकेश थापाले बुधबार हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षा अध्ययन गर्न भर्ना भएका विद्यार्थीहरू लुम्बिनी प्रादेशिक अस्पतालमा आएर काम गरेछन्। सम्झौतापछि लुम्बिनी प्रादेशिक अस्पताल शैक्षिक गतिविधिमा आबद्ध हुने र चिकित्सकहरूलाई प्रक्रिया पुर्याएर शिक्षक बनाउन सकिने ढकालले बताए। कर्णालीबाट आउने विद्यार्थीलाई लुम्बिनी प्रादेशिक अस्पतालले निशुल्क आवास सुविधा उपलब्ध गराउनेछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेक्टर डाक्टर निकेश थापाले प्रतिष्ठानमा बिरामीको चाप कम हुने तर विद्यार्थी धेरै भएकोले बिरामीको चाप धेरै भएको लुम्बिनी प्रादेशिक अस्पतालसँग सहकार्य गरेको बताए। भविष्यमा प्रतिष्ठानमा अध्यापन हुने 9वटै विषयका विद्यार्थी पठाउने डाक्टर थापाले बताए। कार्यक्रममा स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 1 दशकको अवधिमै अब्बल साबित गरेको उल्लेख गर्दै अन्य प्रदेशका अस्पतालसँग पनि यस्तै सम्झौता गर्न सुझाव दिए। उदयपुर जिल्लाको बेलका नगरपालिका 3 बुद्ध चोकमा भएको बालिका हत्याका आरोपीलाई उदयपुर प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। कोशी जनता माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत वर्ष 16 की कविता सुनुवारको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका भारतको सिक्किम राज्य बियुङ स्थायी घर भई जिल्ला उदयपुर बेलका नगरपालिका 3 बस्ने विनोद ढकाल र बेलका नगरपालिका 3 की 17 की नाबालिकालाई जिल्ला प्रहरी कार्यालय उदयपुरले सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरले बुधबार पत्रकार सम्मेलन गरी हत्यामा संलग्नलाई सार्वजनिक गर्नुका साथै बालिकाको हत्या भएको सूचना पाएको 2 घण्टाभित्र हत्यामा संलग्नहरूलाई पक्राउ गर्न उदयपुर प्रहरी सफल भएको जनाएको छ।
सार्वजनिक गरिएका आरोपी ढकाललाई 7 दिन र नाबालिकालाई उदयपुर जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी प्रमुख प्रहरी परीक्षक सुभाष चन्द्र बोहराले जानकारी दिनुभयो। मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 6:45 बजेको समयमा उदयपुर जिल्ला बेलका नगरपालिका वडा नम्बर 3 डङटोल स्थित बुद्धचोक बस्ने कृष्ण सुनुवारको छोरी अन्दाजी वर्ष 16 की कविता सुनुवारको शङ्कास्पद अवस्थामा मृतक लास फेला परेको घटना सम्बन्धमा अनुसन्धान गर्दा कविता सुनुवार वर्ष 27 की आरोपित बालिका क कोशी जनता माध्यमिक विद्यालय रामपुर कक्षा 10 मा अध्ययन रहेकोमा कविता सुनुवारले आरोपित वर्ष 17 की बालिकालाई साना साना कुराहरूमा होच्याउने चिड्याउने गरी आघात पुर्याएकोले आरोपित बालिकाले सो कुराको रिसिभी राखी निस्कै ठुलो बुवाको छोरा देश भारत सिक्किम राज्य दिङ घर भई हाल 1 वर्षदेखि जिल्ला उदयपुर बेलका नगरपालिका वडा नम्बर 3 किराँचोक स्थित आफ्नै काका जितबहादुर ढकालको घरमा बस्दै आएका आरोपित बालिकाको दाजु नाता पर्ने वर्ष 19 को विनोद ढकाललाई सो कुरा सुनाई कविता सुनुवारलाई मार्ने योजना बनाई मिति 2078 साल चैत्र 22 गते मङ्गलबार बिहान करिब 4:05 को समयमा आरोपित बालिका निस्के दाजु पर्ने विनोद ढकाल र कविता सुनुवार एससी तयारी कक्षाका लागि 19 जना सँगै विद्यालयतर्फ जाँदै गर्दा बाटोमा भेटिएको खाली बियरको बोतल विनोद ढकालले लुकाइ लगी कविता सुनुवारको टाउको पछाडिपट्टिको भागमा प्रहार गरे पश्चात घाइते भएकोले अन्य व्यक्तिहरूले थाहा पाउने डरले आरोपितहरूले कविता सुनुवारलाई ढुङ्गा समेत प्रहार गरी कर्तव्य गरी मारी मृतक लासलाई अन्दाजी 40 मिटर पर दक्षिणतर्फसम्म घिसार्दै लगी यशोदा खोला छेउमा रहेको कोठाको काठको गोलियाको छेउमा लास रहेको खुल्ना आए पश्चात मृतक बालिकाको बुबा कृष्णबहादुर सुनुवारले मिति 2078 साल सुनुवारलाई ढकाल र नाबालिकाले योजनाबद्ध ढङ्गले बियरको बोतल र ढुङ्गाले किचेर हत्या गरेको खुल्ना आएको छ। विद्यालयमा भएको सामान्य झगडाको रिसिभीको कारणले आरोपी नाबालिकाले नाताले दाजु पर्ने ढकालको सहयोग लिएर हत्या गरेको प्रहरीले जनाएको छ। यस्तै उदयपुरका राजनैतिक दल एवं विभिन्न सङ्घ संस्था तथा अधिकार कर्मीहरूले कविता सुनुवार हत्याको सत्य तथ्य छानबिन गरी हत्यामा संलग्नलाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्। उद्योग वाणिज्य श्रम तथा उपभोक्ता समितिले उद्योग मन्त्रालयलाई सुपारी आयात तत्कालका लागि रोक्न निर्देशन दिएको छ। बुधबार समितिको बैठकमा सभापति विमल श्रीवास्तवले उद्योग र वाणिज्य सचिवहरूलाई तत्कालका लागि आयात सिफारिस रोक्न निर्देशन दिएका हुन्। समितिले आयात खुला गराएका उद्योगमाथि अनुगमन गर्ने भन्दै अनुगमनको निष्कर्ष ननिस्केसम्म आयात सिफारिस रोक्न निर्देशन दिएका हुन्। बाँकेमा बुधबारदेखि टाइफाइड विरुद्धको खोप लगाउन सुरु गरिएको छ। जिल्लामा 1,15,200 बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउन सुरु गरिएको स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिए। विद्यालय तथा स्वास्थ्य संस्था मार्फत चल्ने यो अभियान चैत्र 28 गतेसम्म चल्नेछ। निःशुल्क दिइने टाइफाइड विरुद्धको खोप 15 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई लगाइनेछ। थल वा संक्रमित व्यक्तिको दिशामा पाइने टाइफाइड रोगको जीवाणु स्वस्थ व्यक्तिमा दूषित पानी वा खानाको माध्यमबाट सर्ने चिकित्सकहरू बताउँछन्। यो रोग सबै उमेर समूहका व्यक्तिहरूमा लागेको पाइए पनि 15 वर्ष मुनिका बालबालिकामा बढी हुने गरेको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालले भारतीय विद्युत ऊर्जा बजारमा विद्युत बिक्रीको पायो अनुमति। विद्युतको निर्यातले दुई देशबीचको व्यापार घाटामा कमी आउने ऊर्जा मन्त्री भुषालको विश्वास। लुम्बिनी अस्पताल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबीच सम्झौता। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 1 दशकको अवधिमै अब्बल साबित गरेको निष्कर्ष। उद्योग व्यवसायको उन्नति र प्रगति बिना मुलुक समृद्ध हुन नसक्ने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। आफू प्रधानमन्त्री भएपछि देशमा विकासको नयाँ लहर आएको दावी। बुचा शहरमा भएको गैर सैनिकको आम हत्याको भारतद्वारा निन्दा। स्वतन्त्र छानबिनको समर्थन गर्ने। र सर्वोच्च अदालतको रिट निवेदन खारिज भएपछि राखेपका सदस्य सचिव घिसिङ पुनः काममा फर्किए।
नेपालको सहभागितालाई बढाउनका लागि आवश्यक ट्रेनिङको व्यवस्था हुनुपर्ने तर्क। विश्राम पश्चात अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्योग व्यवसायको उन्नति र प्रगति बिना मुलुक समृद्ध हुन नसक्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघको दोस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले मुलुकको विकास र समृद्धिका लागि उद्योग व्यवसायीहरूले नेतृत्व लिनुपर्ने समेत बताउनुभयो। उहाँले आयात घटाउनका लागि प्रतिस्पर्धात्मक गर्ने खालको सस्तो र गुणस्तरीय सामान उत्पादन गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले उद्योगलाई आधुनिकीकरण गर्दा श्रमिकको पनि आधुनिकीकरण गर्नुपर्ने बताउँदै उद्योग व्यवसायले समाज परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले अब मुलुक गरिरहनुपर्ने कुनै कारण नै नरहेको भन्दै स्रोत र साधनको उचित सदुपयोगमा जोड दिनुपर्ने जिकिर गर्नुभयो। उहाँले आफू 2072 सालमा प्रधानमन्त्री भएपछि देशमा विकासको नयाँ लहर आएको दावी गर्दै आगामी निर्वाचनपछि एमालेले विकासको कामलाई तीव्रता दिने दावी गर्नुभयो। मुलुकलाई अघि बढाउनका लागि वर्तमान सरकारको बहिर्गमन अनिवार्य रहेको उहाँको भनाइ छ। मसिनीकरणको दिशामा, प्रविधिको प्रयोगको क्षेत्रमा, त्यसकारण अबका हाम्रा उद्योगहरूले प्रविधिको प्रयोग गर्ने, मानवीय श्रमलाई सहज बनाउने, मान्छे बिना हुँदैन। फेरि मानवीय मस्तिष्क यो पृथ्वी चलाउने र अन्तरिक्ष चलाउने, ब्रह्माण्ड चलाउने, सौरमण्डल चलाउने मानवीय उसले होइन, तर समाज र समाजका विकासका कुराहरू चाहिँ मानवीय मस्तिष्कले चलाउँछ। निरङ्कुश राजतन्त्र, पञ्चायती तानाशाही व्यवस्था भएका बेला राजनीति गरेर हेरेको छु। अप्ठ्यारो भनेको के हो मलाई थाहा छ। मैले गिरफ्तार भएर जेलमा गएर कुटाई खाएर नेल हतकडी लगाएर गोलघरमा बसेर 14 वर्ष बिताएको छु। अप्ठ्यारो के हो मलाई थाहा छ। अब गरिब हुन मान्दैन, स्वीकार्दैन, गरिब भइरहन मन्जुर छैन। हामी अगाडि बढ्छौँ। अगाडि बढ्न सबभन्दा ठुलो इन्जिनको कुरा हो उद्योग व्यवसाय। उद्योग व्यवसाय इन्जिनको कुरा हो। जब उद्योगहरूको स्थापना हुन्छ त्यसले श्रमिकको श्रमलाई सहज बनाउँछ। त्यस्तै उहाँले गठबन्धन अब लामो समय नटिक्ने तर्क गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नागरिकता विहीनलाई नागरिकता दिन सरकारलाई आग्रह गरेका छन्। नवलपरासीमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले सरकार अध्यादेश मार्फत भए पनि नागरिकता विहीनलाई नागरिकता दिने व्यवस्था मिलाउन आग्रह गरेका हुन्। उनले युवाहरूको हातमा एकाडेमी सर्टिफिकेट सिप भए पनि नागरिकता नभएकाले अधिकांश मधेस क्षेत्रका युवाहरू बेरोजगार भएकाले नागरिकहरूको अस्तित्व बचाउनका लागि तत्काल नागरिकता दिन आग्रह गरे। सत्ता पक्षले मधेस स्वीकार्छ तर मधेस किन स्वीकार्दैनन् भन्ने प्रश्न गर्दै अझै पनि शासक वर्गहरू मधेसीप्रति भेदभाव गर्दै आएको जिकिर गरे। नागरिकता विधेयक संसदमा विचाराधीन रहेको भन्दै उनले विगत केहीदेखिका सरकारले नागरिकता नदिने षड्यन्त्र गर्दै आएको आरोप लगाए। उनले पहाडी क्षेत्रमा बसोबास गर्ने व्यक्तिको प्रति व्यक्ति आय 9,000 र मधेस क्षेत्रको प्रति व्यक्ति आय 7 हुनुको कारण नागरिकता नै रहेको बताए। देशमा आन्दोलनबाट परिवर्तन भएको भन्दै ठाकुरले शान्तिपूर्ण आन्दोलनमा पनि सत्ता पक्षद्वारा दमन र हिंसा गर्ने कार्य हुँदै आएको बताए। उनले मधेस आन्दोलनमा लागेका मुद्दा सरकारले फिर्ता नलिएकाले आफ्नो आन्दोलन अझै पनि जारी रहेको बताएका छन्। नेपाल आयल निगमलाई सरकार मातहतको मूल्य स्थिरीकरण कोषबाट 4 अर्ब 20 करोड रुपैयाँ दिने भएको छ। भारतीय आयल कर्पोरेसन आइओसीलाई रकम भुक्तानी गर्न नपुग्ने भएपछि सो रकम प्राप्त हुने भएको निगमले जनाएको छ। आगामी शुक्रबार आइओसीलाई निगमले इन्धन बापत 19 अर्ब 47 करोड रुपैयाँ भुक्तानी गर्नुपर्नेछ। निगमसँग हाल 13 अर्ब रुपैयाँ मात्र रहेको सहप्रवक्ता पुष्कर कार्कीले बताए। निगमले 15 दिनमा आइओसीलाई रकम भुक्तानी गर्दै आएको छ। निगमले हाल मासिक नोक्सानी 9 अर्ब रुपैयाँ रहेको जनाएको छ। यस आर्थिक वर्ष हालसम्म निगमले 33 अर्ब रुपैयाँ नोक्सानी बेहोरिसकेको जनाएको छ। मंगलबार राति 12 बजेदेखि लागू हुने गरी निगमले इन्धनको मूल्य बढाएको थियो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 तथा ग्यास प्रति सिलिन्डर 25 रुपैयाँले बढाएको थियो। मूल्य बढेपछि पेट्रोल प्रति लिटर 160, डिजेल र मट्टीतेल 143 तथा खाना पकाउने ग्यास प्रति सिलिन्डर 1600 रुपैयाँ कायम भएको छ।
सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीबाट काठमाडौँका लागि जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको छ। बुधबार बुधयरको जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको हो। उडान नम्बर 252 को जहाजमा एकजना यात्रुको स्वास्थ्यमा समस्या देखिएपछि नेपालगञ्जमा जहाज अवतरण गरिएको बुधयरले जनाएको छ। विमानस्थलमा स्वास्थ्य कर्मी र एम्बुलेन्सको व्यवस्था गरेर यात्रुको चेक जाँच गरिएको बताइएको छ। यस्तै बिरामी यात्रुले ठिक छ भनेपछि आफन्तका साथ बाहिर निस्किएको जनाइएको छ। नेपालमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3358 पीसीआर परीक्षणका क्रममा 10 जना र 1449 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै बुधबार पनि कोरोनाका कारण कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 57 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 9,65,822 जना निको भएका छन्। हाल नेपालमा 765 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयर बजार आज बुधबार पनि दोहोरो अङ्कले घटेको छ। पछिल्लो 2 दिन लगातार उच्च अङ्कले घटेको निप्से आज 23.32 अङ्कले घटेर 2428.75 बिन्दुमा झरेको छ। आज व्यापार, जीवन बीमा र अन्य समूह बाहेक अरू सबै समूहको शेयर घटेको छ। 226 वटा कम्पनीका 43,72,000 किता शेयर 1,79,29,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 9,41,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै इमर्जिङ नेपालको शेयर 10% घटेको छ। यस्तै राष्ट्र उत्थान लघु वित्तको शेयर झन्डै 5.5% ओह्रालो लागेको छ। समग्र बजारमा घटे पनि नेस्टो समृद्ध लघु वित्तको शेयर 10% तथा सोल्टी होटल र तारागाउँ रिजेन्सीको शेयर झन्डै 4% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कंगोमा शान्ति मिशनको क्रममा विद्रोहीको आक्रमणमा ज्यान गुमाएका नेपाली सैनिक सुर्खेतको गुर्बाकोट 14 का अनिल गुरुङ रहेको खुलेको छ। अपरेसन बालिका क्रममा हिजो विद्रोहीको आक्रमणबाट घाइते भएका सिपाही गुरुङलाई थप उपचारका लागि बुनिया लेभल 2 अस्पताल लगिएको थियो। शान्ति सेनाको पहिलो दफा कंगोमा खटिएका गुरुङको उपचारका क्रममा ज्यान गएको नेपाली सेनाले पुष्टि गरेको छ। प्रधान सेनापति महारथी प्रभुराम शर्माले ज्यान गुमाएका गुरुङप्रति श्रद्धाञ्जली तथा परिवारमा समवेदना प्रकट गर्नु भएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले सघि नै शोक विज्ञप्ति निकालेर मृतक नेपाली सैनिकप्रति श्रद्धाञ्जली अर्पण गर्नु भएको छ। साथै शान्ति सेनामाथि भएको आक्रमणको निन्दा गर्दै उहाँले घटनाको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन कंगोका अधिकारीलाई आग्रह गर्नु भएको छ। युक्रेनको बुचा शहरमा गैर सैनिक सर्वसाधारणको आम हत्याको भारतले विरोध गरेको छ। आक्रमणकारी रुसी फौज पछि हटेसँगै युक्रेनको बुचा शहरमा विभत्स हत्या गरिएका सर्वसाधारणको संयौं शव फेला परेसँगै रुसको परम्परागत साझेदार मानिने भारतले निन्दा गरेको हो। संयुक्त राष्ट्र संघका लागि भारतीय स्थायी प्रतिनिधि टीएस तिरमूर्तिले बुचामा भएको भनिएका आत्महत्याका घटनाको स्वतन्त्र छानबिन हुनुपर्ने समेत बताएका छन्। बुचा शहरमा सर्वसाधारणको हत्या भएको बारे हालै सार्वजनिक समाचार निकै चिन्ताजनक छन्। तिरमूर्तिलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले भारतीय समकक्षी एस जयशंकरसँग टेलिफोन वार्ता गरेको केही समय लगत्तै राष्ट्रसङ्घमा भारतीय प्रतिनिधिको यस्तो भनाइ आएको हो। रुसको परम्परागत साझेदार भारतले युक्रेनमाथि आक्रमण गर्ने रुसी कदमको निन्दा गर्न हालसम्म आनाकानी गर्दै आएको थियो। बुचामा भएको भनिएको आम हत्याबारे पछिल्लो भारतीय घोषणाको निकै ठूलो रणनीतिक महत्त्व रहेको बताइएको छ। युक्रेनले रुसी फौजले युक्रेनी राजधानी कीव आसपासबाट फिर्ता भएसँगै बुचा, इर्पिन लगायतका क्षेत्रमा विभत्स हत्या गरिएका गैर सैनिकको शव फेला परेको बताउँदै आएका छन्। गैर सैनिकको हत्या गर्ने रुसी कदमलाई युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले नरसंहारको संज्ञा समेत दिएका छन्। यता रुसले भने आफ्ना फौजले यस्तो काम नगरेको भन्दै रुस विरुद्ध पश्चिमा मुलुकले झुटो प्रचार गरेको आरोप लगाएको छ। अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ बुधबारबाट राखेप फर्किनु भएको छ। राखेपको सदस्य सचिवको विवाद समाप्त भएसँगै बुधबार राखेपमा फर्केका घिसिङले आफ्नो कामकाज सुरु गर्नु भएको छ। सर्वोच्च अदालतले मंगलबार तत्कालीन राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले आफूलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति दायर गरेको रिट निवेदन खारेज भएपछि सदस्य सचिवको विवाद समाप्त भएको हो। राखेपमा फर्केपछि घिसिङले चालु आर्थिक वर्षभित्र नै राष्ट्रिय खेलकुद आयोजनाको निम्ति प्रयास गर्ने बताउनुभयो।
उहाँले राष्ट्रिय खेलकुदका लागि वैशाख 30 गतेसम्मको समयलाई दूरदर्शी योजना तयार गर्न उपयोग गर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागितालाई बढाउनका लागि आवश्यक ट्रेनिङको व्यवस्था हुनुपर्ने जनाउनुभयो। उहाँले समग्र खेलकुदको विकासका लागि 7 प्रदेशसँग छलफल गर्ने जानकारी दिनुभयो। प्राप्त गर्ने उसको उपलब्धिसँग हाम्रो नेपाली खेलकुदको एउटा मूल्याङ्कन रहन्छ। तर यो बीचमा हामीले जे क्षति बिहोर्यौँ यसले अवश्य सोचे जस्तो मैले सुरुवातमा मङ्सिरमा मैले यहाँ पदभार सम्हालिराख्दाखेरि मैले जे सङ्कल्प गरेको थिएँ, जे लक्ष्य एउटा निर्धारण गरेको थियो, भरै त्यो निर्धारित गरेको लक्षित उद्देश्य हासिल गर्न सक्छ सक्दैन म यसै भन्न सक्दिनँ। तर अब मैले मेरो पहिलो निशाना नै त्यहाँ हुनेछ, किनभने नेपालले आफ्नो अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो उपस्थिति कसरी बलियो र प्रभावकारी बनाउने भन्ने कुरा नै मूल हुन्छ। हामीसँग धेरै समय पनि छैन यसका निमित्त। अब अहिले अप्रिल भइसक्यो, त्यसलाई नियरली 5 महिना मात्रै छ। यो नै पहिलो काम हुनेछ। जुन अदालती अन्योलता भयो नि होइन, यो अदालतमै घुमिरहेको होइन खेलकुदमै, यसले चाहिँ नेपाली खेलकुदलाई कति समय पछाडि धकेलेको जस्तो मान्नुहुन्छ तपाईँ? मैले सम्मानित अदालतको विषयमा मेरो कुनै कम्प्लेन छैन। उहाँले माननीय न्यायाधीशले जे आदेश दिनुभयो अगाडिको, त्यो आदेशलाई मैले सम्मानका साथ मैले होल्डमा मैले राखेको चाहिँ कार्यकारी बिन हुनु पर्दाको अवस्थाको कुरा गरेँ। स्वाभाविक रूपले यसले त ठुलो क्षति पुगेकै छ त, ठुलो क्षति पुगेकै छ त। अब बीचमा केही समय पछाडि माननीय मन्त्रीज्यूले एउटा तात्कालीन समस्या समाधानका निम्ति एउटा बाटो त अपनाउनु भयो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहतराजले खेलकुद विकास ऐन 2077 अनुसार सदस्य सचिवको बर्खास्ती र नियुक्ति गर्नुभएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालले भारतीय विद्युत ऊर्जा बजारमा विद्युत बिक्रीको पायो अनुमति। विद्युतको निर्यातले दुई देशबीचको व्यापार घाटामा कमी आउने ऊर्जा मन्त्री भुषालको विश्वास। लुम्बिनी अस्पताल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबीच सम्झौता। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले 1 दशकको अवधिमै अब्बल साबित गरेको निष्कर्ष। उद्योग व्यवसायको उन्नति र प्रगति बिना मुलुक समृद्ध हुन नसक्ने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। आफू प्रधानमन्त्री भएपछि देशमा विकासको नयाँ लहर आएको दावी। बुचा शहरमा भएको गैर सैनिकको आम हत्याको भारतद्वारा निन्दा। स्वतन्त्र छानबिनको समर्थन गर्ने। र सर्वोच्च अदालतको रिट निवेदन खारिज भएपछि राखेपका सदस्य सचिव घिसिङ पुनः काममा फर्किए। नेपालको सहभागितालाई बढाउनका लागि आवश्यक ट्रेनिङको व्यवस्था हुनुपर्ने तर्क। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै